यहाँ सबैलाई ज्योतिष ठाकुर देवकोटा यूट्यूब चैनल र ज्योतिष टेलिभिजन यूट्यूब चैनल में हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटा को साथ में महू ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, हामी तपाईको माझमा दैनिक राशिफल मेषदेखि मीन राशि 12 राशिको चर्चा र परिचर्चा गर्छौं र तपाईहरुको राशिफल प्रस्तुत गरिरहेका हुन्छौं। घरको काम गर्दै सुन्दै सजिलै तरिकाले हेर्नको लागि हरेक राशिको मेषदेखि मीन राशि 12 राशिको 5 मिनेटको राशिफल यसै भिडियोमा राखिएका छौं। त्यसैले आफ्नो राशिको लोगो र चिन्ह हेरेर तपाईले दैनिक राशिफल हेरेर जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोला 9848744095 मा, व्हाट्सएप मा अथवा सिधा मेसेज फोन पनि गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि 12 राशिहरुको चर्चा कर्मश हुनेछ। सुरुमा रहने छ मेष राशि। मेष राशि भने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन यहाँहरुको लागि सुखद राम्रो खालको अवस्था रहेको छ। आजको दिनमा सकारात्मक एवं व्यवहारिक सोचका साथ अगाडि बढ्नु भयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। घरका सम्पूर्ण सदस्यहरुको आज साथ र समर्थन लिएर अगाडि बढ्नुस्, सल्लाह सुझावलाई लिएर अगाडि बढ्नुस्, उन्नति र नयाँ कामको सुरुवात गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईहरु जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, मनमा रिस, घमण्ड र अहंकार जस्ता कुराहरूलाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तर्क र बहस र वादविवादको स्थिति आउन सक्छ, यस्ता कुराहरूमा सतर्क रहेर अगाडि बढ्नुपर्ने मेष राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। आजको दिनमा तपाईहरूको लागि न्याय, कानुन, प्रशासन क्षेत्रहरूमा विशेष भूमिका तपाईँको रहन सक्ने समय रहेको छ। केही न केही फाइदा लिन सक्ने समय रहेको छ। आजको दिनमा छैटौँ भावमा रहेका चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त लिन सक्ने सम्भावना रहेका छन्। ससाना विवादहरूको अन्त्य गर्दै अगाडि बढ्न सक्नुहुन्छ। शत्रु र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि व्यापारी परियोजनका काममा, स्वास्थ्य क्षेत्रमा आदि कुराहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा विभिन्नहरू चुनौती देखिन्छन्, सङ्घर्षहरू देखिन्छन्। ती चुनौती र सङ्घर्षहरूलाई झेल्दै अगाडि बढ्दा तपाईँ मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। कर्मचारी र जागिरी गर्नेहरूको लागि आजको दिनमा कार्यक्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा सहकर्मी साथीभाइ सबैको साथ र सहयोगले कामहरू भन्ने छन्। विदेशी परियोजनको काममा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कामकाजहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि ठिकै रहेको छ र आजको दिनमा ठुलो कलहको वातावरणहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने परिस्थिति आउन सक्ने अवस्था रहेका छन्। प्रेम जीवन यहाँहरूको लागि दोधारोपण रहनेछ। वैवाहिक जीवन पनि यहाँहरूको लागि दोधारोपण रहन सक्ने अवस्था देखिएका छन्। त्यसै गरी यहाँहरू जति पनि मेष राशि हुनुहुन्छ, मेष राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता र उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने यहाँहरू विशेष विवाद र प्रतियोगिताहरूमा प्रतिस्पर्धामा सरिक रहेर चुनौतीलाई झेलेर अगाडि बढ्न सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिनमा तपाईँहरू विगतमा लामो रोकिएका कामहरूलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ र काम सम्पन्न गर्न सक्ने सुखद राम्रो दिन रहेको छ भनेर भन्न सक्ने अवस्था रहेका छन्। त्यसैले विजय प्राप्त गर्नको लागि तपाईँ निरन्तर रूपमा आफू क्रियाशील रहनुहोला र दैनिक कामलाई अगाडि बढाउँदा सफलता लिन सक्ने सम्भावना रहेका छन्। विगतमा लामोदेखि समयमा स्वास्थ्यमा केही समस्या र विवादहरू समस्याहरू थिए भने ती कुराहरू हल भएर अगाडि बढ्न सक्ने सम्भावना मेष राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। जहाँ चुनौती ती अवसर प्राप्त गर्नको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। हिजोको दिनमा तपाईँलाई नराम्रो व्यवहार गर्नेहरू शत्रुहरू तपाईँको घुँडामा टिक्नेछन् र शरण पर्नेछन् र तपाईँको जित हासिल रहनेछन्। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि आर्थिक पक्ष राम्रो रहनेछन्। हिजोको दिनमा तपाईँका जुन खालका रोकिएका गतिविधि र कामहरू बनाउनको लागि मामा घरको पक्षबाट साथ र सहयोगहरू रहन सक्ने समय रहेको छ। मातृपक्षको आशीर्वादबाट पनि कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि, जति पनि मेष राशि हुनुहुन्छ, आजको दिनलाई अझ भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ, शुभ रङ भनेको रातो रङ प्रयोग गर्नुहोला।
शुभ अङ्क छ रहेको छ, शुभ दिशा दक्षिण रहेका छन्। इष्ट देवताको रूपमा भगवती दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क एक रहेका छन्। अशुभ दिशा पूर्व रहेका छन्। त्यसै गरी यहाँहरूको लागि राशिको स्वामी ग्रह मङ्गल ग्रह रहने देखिन्छन्। जति पनि मेष राशि हुनुहुन्छ, मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि सहयोगी राशिको रूपमा मिथुन राशि हुनेछ। इष्ट देवताको रूपमा सरस्वती माताको नाम लिन सक्नुहुन्छ। ओम सरस्वती नमः। यो सरस्वती माताको नाम तपाईँले चाहिँ स्मरण गर्नुभयो, 108 पटक जप गर्नुभयो भने सुखतर राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। यद्यपि तपाईँको राशिफलले राम्रो बताइरहेको छ, दिनचर्याहरू त्यति भनिरहेको अवस्था जस्तो छैन, कार्यमा बाधा छ, शरीरमा आलस्यता छ, मनमा चिन्ता छ, भय तरासहरू छ भने यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने नजिकको ज्योतिषले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराएर आफ्नो जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ। यस स्क्रिनमा दिएको हाम्रो नम्बर रहेका छन् 98 4 78 44 0 95 98 0 95 60 5 57 फोन गर्न सकिन्छ र जानकारी प्राप्त लिन सकिन्छ। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेका छन्। शिक्षा दीक्षाको क्षेत्रमा यहाँहरूको लागि राम्रो रहन सक्ने समय रहेका छन्। सामान्य आजको दिनमा तपाईँले ज्ञान र बौद्धिकताहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ र दर्शन क्षेत्रमा तपाईँको राम्रो रहनेछ। आज बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ र बौद्धिक तथा लेखन कार्यमा सफलता प्राप्त गर्न सक्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। व्यापारी वर्गहरू र कारोबार गर्नेहरूको लागि आत्मविश्वासका साथ वृद्धि रहन सक्ने र सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। शिक्षा र आर्थिक कारोबारमा सुन चाँदी जस्ता गरगहना महँगा सामानका व्यापार व्यवसायमा व्यापारीहरूको लागि राम्रो रहेको छ। कार्यक्षेत्र प्रशासनिक कामकाजमा आजको दिनमा बुद्धि र कौशल अर्थात् यहाँहरूको लागि कुनै ट्रिकको प्रयोग गरेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। समस्यामूलक कुनै पनि कामहरू तपाईँले आजको दिनमा सम्पूर्ण गर्न सक्ने समय सुखद र राम्रो अवस्था रहेका छन्। परदेशको बसाइ छ र परदेशमा रहने व्यक्तिहरूको लागि पनि आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसै गरी आजको दिनमा तपाईँ संयम रहनुहोला। गृहिणी दिदीबहिनीहरूको लागि प्रेमभाव, शान्त वातावरण, खुसी र सद्भाव तपाईँको कायम रहनेछ। आजको दिनमा नातेदार, छोराछोरी आदि व्यक्तिहरूको साथ र समर्थनले कामहरू बढ्नेछन् र प्रेम जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा खुसी पूर्ण तरिकाले अगाडि बढ्न सकिन्छ। सङ्गीत, नृत्य, कलाहरू आदि क्षेत्रहरूमा तपाईँले चाहिँ आफ्नो प्रतिभालाई अनुकूल बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि शैक्षिक गतिविधिमा उत्कृष्ट नतिजा हासिल गर्न सक्ने, नयाँ ज्ञान प्राप्त गर्न सक्ने, आजको दिनमा पढाइलाई अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। गुरुजन, मानिजन आदि व्यक्तिहरूको साथ र सहयोग, उहाँहरूको सहयोगबाट नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र पढाइमा आफूलाई निखार्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर पञ्चम स्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने, केही न केही तपाईँले सिक्न सक्ने अवस्था रहेको छ भनेर वृष राशिलाई भन्न सकिन्छ। जागिरी नोकरीमा हुनुहुन्छ, तपाईँहरूको लागि नोकरी क्षेत्रमा राम्रो रहेको छ। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि प्रेम जीवन राम्रो रहेको छ, वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक ऊर्जाको साथमा अगाडि बढाउन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा शरीरमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने र बौद्धिक क्षमतामा वृद्धि रहन सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। सन्तान पक्षीको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आजको दिनमा तपाईँको बौद्धिक विषयवस्तुमा मन केन्द्रित रहनेछ। ज्ञान गुणका कुराहरू तपाईँको मनमा खेल्नेछन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले जति पनि हामी वृष राशि हुन्छौँ र वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सुखद र राम्रो बनाउनको लागि बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ, हतारमा होइन कुनै पनि काम सोच विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। अवसरहरू धेरै आउँछन् र अवसरलाई चिनेर अगाडि बढ्नुपर्छ, त्यो अनुसार कार्यमा प्रगति र उन्नति गर्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नको लागि यहाँहरूले गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ र यहाँले प्रगति गर्न सक्नुहुन्छ। केही न केही सिक्ने र केही न केही गर्नुपर्ने अवस्था यहाँहरूको लागि रहेको छ। आजको दिनलाई भव्य र सभ्य, राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको कालो रङ प्रयोग गर्न सक्नुहुन्छ।
शुभ रंग कालो त्यसैगरी अशुभ यहाँहरुको लागि विषय गरेर शुभ रंग रातो रहेको छ माफी चाहन्छु शुभ रंग रातो रहेको छ हरियो त्यसैगरी शुभ अंक 5 रहेको छ अशुभ दिशा पूर्व रहेको छ आजको दिनमा सरस्वती माताको नाम लिन सक्नुहुन्छ अशुभ रंग भनेको कालो रहने छ अशुभ अंक भनेका 3 अशुभ दिशा भनेका उत्तर रहने छन् आजको दिनमा तपाईहरुको लागि राशिको स्वामी भनेको शुक्र ग्रह रहने छन् जति पनि तपाईको वृष राशि हुनुहुन्छ तपाईहरुको सहयोगी राशि भनेको कन्या राशि रहनेछ र कन्या राशिको स्मरण गर्न सक्नुहुन्छ र आजको दिनमा विशेष गरेर सरस्वती माताको नाम लिएर अगाडि बढ्न सक्नुहुन्छ जय सरस्वती माता यो मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् वृष राशिले आजको दिनमा राशिफलले राम्रो बताउँदा पनि दिनचर्या त्यति भने जस्तो राम्रो छैन भने जन्मिने बेलाको ग्रह दशा अवस्था हेरेर अगाडि बढ्न सक्नुहुन्छ नजिकको ज्योतिषसँग र नजिकको कुनै पनि व्यक्तिहरूसँग तपाईँले हेराउन सक्नुहुन्छ अन्यथा हामीले स्क्रिनमा दिएको व्हाट्सएप नम्बर रहेको छ डाइरेक्ट फोन कल म्यासेजहरू गराउन सक्नुहुन्छ 98 4 78 44 0 95 यो नम्बरमा फोन गर्नुहोस् म्यासेज गर्नुहोस् र आफ्नो जीवनको बारेमा ग्रह दशा हेराएर अगाडि बढ्ने प्रयास गर्नुहोला मिथुन राशि मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद समाचार सुन्न पाउनुहुन्छ र आजको दिनमा अनावश्यक साइनो गाँस्ने व्यक्तिहरूले तपाईँलाई चाहिँ धोका दिन सक्ने प्रयास गर्नेछन् ख्याल गर्नुहोला सामाजिक र तपाईँहरूको लागि परोपकारीको क्षेत्रमा मन आनन्दको रहनेछ मन खुसी रहनेछ पारिवारिक र घरेयासी प्रयोजनका समयमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ खर्च बढ्नेछ र आजको दिनमा सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिने छन् आफ्नो पेसा व्यवसायमा लाभ प्राप्त गर्न सक्नुहुन्छ प्रेम सम्बन्ध यहाँहरूको लागि सुधार रहनेछ आजको दिनमा घरेलु समस्याहरू हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ पत्नी र प्रेमी प्रेमिका बिचमा मनमुटावको युग रहनेछ विशेष सावधानी भएर अगाडि बढ्न सक्ने सम्भावना रहनेछन् परिवारको सदस्यको स्वास्थ्य विषयमा केही चिन्ता रहन सक्ने समय रहेका छन् र आफ्नो स्वास्थ्यमा समेत ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ जहाँ चुनौती त्यहीँ तपाईँले शुभफल प्राप्त गर्न सक्नुहुन्छ मानसिक अस्थिरताको समय त हो तर पनि तपाईँको मेसो मिल्दैन काम गर्दा अलिकति ढिलासुस्ती हुने तालमेल नमिल्ने खालको अवस्था रहेका छन् आजको दिन असाध्य दौडधुप गर्नुपर्ने समय रहेको छ सानो लापरवाहीले ठुलो नोक्सानी बढ्न सक्ने सम्भावना रहेका छन् आजको दिनमा तपाईँले महँगा चिजहरू भौतिक स्रोत साधनहरू जोड्न सक्ने समय रहेको छ अनावश्यक खर्चबाट अलिकति जोगिने प्रयास गर्नुपर्छ साथीभाइको लागि व्यवहारिक कारणले गर्दा केही कार्यमा बाधा अडचनहरू आउन सक्लान् विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला त्यसैगरी आजको दिनमा सागपात फलफुल कृषि क्षेत्रका व्यापार व्यवसाय हरेक क्षेत्रमा विलासिताको व्यापार व्यवसाय गर्ने व्यापारी वर्गहरूको लागि सुखद र राम्रो सम्भावना छ भनेर हामीले सजिलै भन्न सक्ने अवस्था रहेका छन् नोकरी गर्नेहरूको लागि आजको दिनमा समय राम्रो छ र परिश्रम अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ घर परिवारको सदस्य नातागोता आफन्त सबैको भावनाहरू बुझेर अगाडि बढ्न सक्नुहुन्छ वैदेशिक प्रयोजनका कुराकानी गर्नुपर्दा आजको दिनमा शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ र जित हासिल गर्न सक्ने सम्भावना रहेका छन् रिस आवेग र क्रोध जस्ता कुराहरूलाई तपाईँले कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ गृहिणी दिदीबहिनीहरूको लागि घर परिवारमा तपाईँको चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन् विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ कुरा काट्नेहरू धेरै भेटिने छन् विशेष ख्याल गर्नुहोला प्रेम प्रसङ्गको कुराकानी गर्दा आजको दिनमा प्रतिबन्ध र बाध्यतामा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त लिनुपर्ने अवस्था रहेको छ आजको दिनमा शिक्षातर्फको कुरा गर्ने हो भने आजको दिन तपाईँले अलिकति पढाइ लेखाइ हरेक कुरामा व्यवस्थापन गरेर अगाडि बढाउन सक्नुहुन्छ आदरणीय शिक्षक शिक्षिकाका व्यक्तित्वहरू अध्ययन अध्यापनको क्षेत्रमा पनि यहाँले समय दिनुपर्छ भन्ने मान्यता रहेको छ आजको दिनमा तपाईँहरूको लागि सरकारी पक्षबाट केही न केही राहतको सिर्जना उपलब्ध हुन सक्ने सम्भावना रहेका छन् आज घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुपर्छ र कुनै पनि काम गर्दा घर परिवार आफन्तको सल्लाह सुझाव लिएर उहाँहरूको चाहिँ क्रियाकलापमा सहरिक भएर अगाडि बढ्दा राम्रो हुनेछ मातृपक्षीको साथ र सहयोगले आजको दिनमा मिथुन राशिलाई सकारात्मक ऊर्जाहरू प्राप्त रहने र कार्यमा प्रगति र उन्नति गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेको छ भनेर भन्न सकिन्छ
त्यसैले हामी के भन्न चाहन्छौँ भने तपाईँ जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, जागिरी नोकरी व्यापार व्यवसायमा राम्रो रहेको छ, विदेशमा रहने व्यक्तिहरूको लागि वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेका छन् र आजको दिनमा तपाईँहरूलाई आफूलाई घरमा चाहिने विभिन्न भौतिक सर साधनहरू जुटाउन सक्ने सम्भावना रहेको छ। घरैसी क्षेत्रमा खर्च बढ्नेछ र घरभित्रको कामहरू गर्दा उपयुक्त रहन सक्ने सम्भावना रहेका छन्। आजको दिनलाई मिथुन राशि भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ, शुभ रङ भनेको सिमरिक रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 4 रहेको छ, शुभ दिशा उत्तर दिशा रहेका छन्। इष्ट देवीको रूपमा माता दुर्गाको नाम स्मरण गर्न सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 2 रहेका छन्, अशुभ दिशा पश्चिम रहेका छन्। आजको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ, मिथुन राशिको स्वामी ग्रह के रहन्छन्? मिथुन राशिको स्वामी ग्रह बुध ग्रह रहन्छन्। त्यसै गरी यहाँहरूको लागि आज सहयोगी राशि वृष राशि रहनेछन्। त्यसैले मिथुन राशि हुने व्यक्तिहरूको लागि तपाईँहरूको लागि आजको दिनमा इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। यो मन्त्रलाई तपाईँले 108 पटक जप गर्नुभयो भने राम्रो हुन्छ। विशेष गरेर आजको दिनलाई राशिफलले राम्रो बताइरहेको छ, तर दिनचर्या त्यति भने जस्तो राम्रो छैन, कार्यमा बाधा छ, मनमा चिन्ता छ, हरेक कुरामा समस्या समस्या छ भने जन्मिने बेलाको जन्ममितिबाट ग्रह दशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। जसको लागि हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 98 4 78 44 0 95 98 0 95 60 557, मेसेज फोन व्हाट्सएपमा तपाईँले कल गर्न सक्नुहुन्छ र मेसेज गर्न सक्नुहुन्छ र आजको दिन ठिकै रहने देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन रमाइलो समय रहेको छ। पराकर्म र सामाजिक क्षेत्रमा तपाईँको संलग्न रहन सक्ने समय रहेको छ। सृजनात्मक काम गर्न सक्नुहुन्छ र रचनात्मक काम गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा व्यापारिक जीवन राम्रो रहनेछ, नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। साझेदारी कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने समय रहेका छन्। विगतमा गरिरहेको कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार आदि व्यक्तिहरू सबैको साथ र समर्थनले कामहरू बढ्नेछन्। बदलिदो समयसँग आफूलाई पनि बदल्न सक्ने सम्भावना रहन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा पराकर्म बढ्नेछ, मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र सामाजिक कार्यमा सफलता लिन सक्ने समय रहेको छ। सुन्दर दिनको आगमन भएको छ। आजको दिनमा तपाईँहरूको लागि पराकर्म भावमा रहेका चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा व्यक्तित्व विकास रहनेछ र आफ्नो तपाईँको चाहिँ भविष्य निर्माणको लागि सही समय रहेको तपाईँको लागि बताउन सक्ने अवस्था रहेको छ। व्यापारीको कुराकानी गर्दा साझेदारी र सहकर्मीको सुझाव सल्लाह आदि लिएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। कामधन्दा हरेक कुरा सामाजिक क्रियाकलापमा सक्रिय भइ नै सक्ने समय रहेको छ। आजको दिनमा हरेक कामहरूको व्यवस्थापन गर्दै अगाडि बढ्नुहोला, सुखद र राम्रो रहनेछ। जागिरीको कुराकानी गर्दा सहकर्मी सबैको भावना बुझेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। सामाजिक गतिविधिमा सक्रिय भएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। वैदेशिक प्रयोजनका काममा बौद्धिक क्षमता तपाईँको राम्रो हुनेछ र आज जानी नजानीका हरेक कुराहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा राम्रो समय रहेको छ। पेसागत उन्नतिको लागि सखत समाचार सुन्न सक्नुहुन्छ। पारिवारिक जमघट रहन सक्ने समय रहेको छ। प्रेम जीवनमा नयाँ आजको दिनमा तपाईँको लागि क्रियाकलापमा सहरिक रहन सक्ने समय रहेका छन्। व्यक्तिगत कार्यहरू सम्पादन हुनै जानेछन्। विद्यार्थी भाइ बहिनीहरूको लागि खेल, शारीरिक तन्दुरुस्ती आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेको छ। मित्र र शुभचिन्तकहरूको साथ र सहयोगले कामहरू बढ्ने सक्ने सम्भावना रहेका छन्। तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ, तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने आजको दिनमा विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। धन अर्थोपार्जन हुन सक्ने, आम्दानी बढ्न सक्ने ठाउँमा लगानी लगाएर अगाडि बढ्न सक्ने र केही न केही ऊर्जाशील समय आजको लागि रहेको छ। जागिरीमा हुनुहुन्छ, यहाँहरूको लागि राम्रो समय रहेको छ। विदेशमा हुनुहुन्छ, केही न केही तपाईँको जोस जाँगर उमङ्ग आउनेछ र आफन्तको साथ र सहयोगले कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्नुहुन्छ र शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल रहन सक्ने, कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। कर्कट राशि
राशिका व्यक्तित्वहरू आजको दिनमा तपाईँहरूमा गएर रोकिएका कामहरू बनाउनुहोस्, नयाँ कामहरूको सुरुवात गर्नुहोस् र तपाईँ सामाजिक आर्थिक हरेक पक्षमा आफूलाई मजबुत बनाएर अगाडि बढ्नुहोस्। देश काल र परिस्थिति अनुसार अगाडि बढ्नुहोस्, सुख त राम्रो हुनेछ। विदेश जानेहरूको लागि वैदेशिक क्षेत्र राम्रो रहेको छ, तर त्यसै गरी तपाईँ स्वदेशमा हुनुहुन्छ भने पनि स्वदेशमा कर्म गर्नको लागि समय उपयुक्त रहेको छ। आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति आँटेको कामहरू बनाउनको लागि सुखद र राम्रो सम्भावना रहेको छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ, शुभ रङ भनेको हरियो, शुभ अङ्क 3 रहेका छन्। शुभ दिशा भनेका पश्चिम, इष्ट देवताको रूपमा भगवान श्री गणेशको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको गुलाबी र सिन्दुरी रङ रहेका छन्। अशुभ अङ्क 1 रहेका छन्। अशुभ दिशा दक्षिण दिशा रहेका छन्। त्यसैले जति पनि हामी बताउँछौँ, यहाँहरू चाहिँ तपाईँको कर्कट राशि हुनुहुन्छ, कर्कट राशिको स्वामी चन्द्रमा रहनेछन्। आजको दिनमा कर्कट राशिको चाहिँ सहयोगी राशिको रूपमा रहने राशि रहेका छन्। विशेष गरेर सिंह राशि तपाईँलाई सहयोगी राशिको रूपमा रहनेछन्। आज लक्ष्मी माताको नाम लिन सक्नुहुन्छ, ओम श्री लक्ष्मी भ्यो नमः। यो मन्त्रलाई तपाईँले 108 पटक जप गर्न सक्नुहुन्छ र सुखतर राम्रो हुनेछ। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिलो बितिरहेको छैन, मनमा चिन्ता भय त्रास छ, शरीरमा आलस्यता छ, कार्यमा बाधा छ, अब के गर्ने होला। जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ, त्यो अनुसार सफलता लिन सक्ने सुखतर राम्रो सम्भावना रहेका छन्। हामीले पनि स्क्रिनमा राखिएको मोबाइल नम्बर रहेको छ 98478449 98095760557। व्हाट्सएप अथवा भाइबरमा सिधा कल म्यासेजहरू गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर जीवनलाई उन्नति र प्रगति फलाउन सक्नुहुन्छ र तपाईँ पनि हरेक दिन क्रियाकलापमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था छ भनेर भन्न सक्ने अवस्था रहेको छ। किनभने आजको दिनमा तपाईँको निर्णय लिन सक्ने क्षमता रहनेछ र व्यक्तित्वमा विकास रहनेछ। आफन्त र सहकर्मीसँगको सम्बन्ध तपाईँको मजबुत रहनेछ। विवाद र मतभेदबाट टाढा रहनुपर्ने अवस्था रहेको छ। समस्याको हल गर्न सक्ने खालको वातावरणको पहिचान गर्न सक्ने समय रहेको छ। व्यापारीहरूको कुराकानी गर्दा व्यापार व्यवसायमा राम्रो रहेको छ र आजको दिनमा सामूहिक क्रियाकलापमा सहभागित भएर अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी र जागिरी गर्नेहरू व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद राम्रा सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि कुनै न कुनै कामहरू गर्न सक्ने सम्भावना रहेका छन्। धन कमाउने ठाउँमा अगाडि बढ्न सक्नुहुने सम्भावना रहेका छन्। विदेशी परिजनको कार्यहरूमा पनि कामहरू बन्नेछन्। धर्म कर्म र सामाजिक क्षेत्रमा तपाईँको मन जानेछ। आठ ताकीका कामहरूमा मित्र सहयोगीहरूको साथ र सहयोगले कामहरू बन्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि सुख सुविधा र वृद्धिको लागि अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा मानसिक रूपमा तपाईँ तयार भएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। प्रेमी प्रेमिकाको जीवन तपाईँको सकारात्मक रहनेछ, इच्छा शक्ति तपाईँको राम्रो रहनेछ र शरीरमा एक किसिमको ऊर्जा प्राप्त गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर यहाँ विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँहरूको लागि सुखद राम्रो रहेको छ। कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा मानसिक धारणालाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा धनभावमा रहेका चन्द्रमाको गोचर प्रभावको कारणले गर्दा धन कमाउन सक्नुहुन्छ। त्यसै गरी यहाँहरूको लागि सहयोगी हातहरू प्रशस्त भेटिनेछन्। आफ्नो बाध्यता अनुसार अगाडि बढ्ने प्रयास गर्नुपर्ने अवस्था रहेका छन्। पारिवारिक समस्याहरू केही आउन सक्छन्, विशेष ख्याल गर्नुहोला। आजको दिनमा तपाईँले आर्थिक लगानी लगाउनु पर्ने समय पनि रहेका छन्। गरिरहेको काममा ढिलै भए पनि सम्पन्न रहनेछन्। नियमित तपाईँको काममा अनुकूलता रहनेछन्। आफन्त नातेदारी साथीभाइ सबैको समस्याहरूलाई तपाईँले आजको दिनमा समाधान गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईँहरूको लागि चन्द्रमाको प्रभाव राम्रो रहनेछ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ, मिष्टान्न भोजनको योग रहेका छन्। भनिन्छ आजको दिनमा तपाईँहरूको लागि बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ र गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने जति पनि तपाईँको सिंह राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति आँटेको कामहरू बन्न सक्ने मान्यता रहेका छन्। कलाकारिता क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। पत्रकारिता क्षेत्रमा रहनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना जति पनि सिंह राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेका छन्। आजको दिनमा उन्नति र प्रगति आँटेको कामहरू बनाउन चाहनुहुन्छ र सकारात्मक ऊर्जाको साथ
साथमा अगाडि बढ्न चाहनुहुन्छ भने कर्मशील भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू पढाइमा समय दिनुहोला, अवश्य सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आफ्नो ज्ञान र बौद्धिक क्षमतालाई निखारपन गराउन सक्नुहुन्छ र त्यो अनुसार अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा पैतृक सम्पत्तिको प्रयोगबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा लगानी लगाउनुभयो र आज फाइदा लिन सक्ने सम्भावना रहेका छन्। आज लगानी लगाउनुहोस्, भोलिको दिनमा पनि फाइदा हुन सक्ने उपयुक्त समय यहाँहरूको लागि सिंह राशि देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ रङ भनेको सेतो उज्यालो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 2 रहेका छन्। शुभ दिशाको रूपमा दक्षिण दिशा रहनेछन्। इष्ट देवीको रूपमा आज माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। अशुभ अङ्क भनेको 9, अशुभ दिशा भनेको पूर्व रहेका छन्। जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशिको स्वामी सूर्य ग्रह रहनेछन्। त्यसै गरी सिंह राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा कर्कट राशि हुनेछन् र आजको दिनमा लक्ष्मी माता त्यसै गरी हनुमान भगवान्को नाम लिन सक्नुहुन्छ। जय लक्ष्मी माता या उहाँले 108 पटक जप गर्नुभयो भने राम्रो हुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई पनि 108 पटक जप गर्नुभयो भने सुख र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। राशि बलले बहुत राम्रो बताइरहेको छ। दिनचर्याहरू त्यस्तो राम्रो छैनन्। मनमा चिन्ता छटपटी घराइसी वातावरण बिग्रिएको छ। काममा बाधा अडचनहरू छ। अब के गर्नुहुन्छ? जति पनि कन्या राशि हुनुहुन्छ, यहाँहरूको लागि उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने आफ्नो जन्मिने बेलाको ग्रहदशा हेराउनुहोस्। स्क्रिनमा दिएको वाट्सएप नम्बर, भाइबर नम्बर रहेको छ, मोबाइल नम्बर रहेको छ, सिधा म्यासेज अथवा कलहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराएर आफूलाई जीवनमा सुखी र खुसी बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले आजको दिनमा यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था रहने देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय राम्रो रहेको छ र आज तपाईँको लागि समयको गति अनुसार अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। आज तपाईँको आफ्नै राशिमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा हाँस खेले मनोरञ्जन आदि क्षेत्रमा आकर्षित रहन सक्ने समय रहेको छ। आज वैवाहिक जीवन राम्रो रहेको छ। दाम्पत्य जीवनमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसै गरी आज तपाईँहरूको लागि नाम दाम इनाम र प्रतिष्ठा कमाएर अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्दा कार्यमा प्रगति गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैले आजको दिनमा हामी के भन्छौँ, जति पनि कन्या राशि हुनुहुन्छ, तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ र सफलता लिन चाहनुहुन्छ भने तपाईँहरूले देखेका सपना, तपाईँहरूले बनाएका योजना, तपाईँले गर्न थालेका कामहरूलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। लक्ष्यप्रति गम्भीर भएर अगाडि बढ्नुहोस्। सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। पारिवारिक मतभेद तपाईँले बढ्न दिनुहुन्न, त्यसैले घरैसी घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा हरेक कदममा सफलता पाउन सक्ने समय रहेको छ। आफ्नै राशिमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा महत्त्वपूर्ण कामहरू बनिन्छन् र शरीरमा एक किसिमको उत्साह थपिन सक्ने सम्भावना रहेका छन्। अल्छिपना त्यागेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। प्रतिफलपूर्ण तरिकाले कामहरू बनाउन सक्नुहुन्छ। व्यापारी वर्गहरूको कुराकानी गर्दा व्यापार व्यवसाय हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि लामो समयदेखि रोकिएका कामहरूलाई सुल्झाउन सक्ने समय रहेका छन्। वैदेशिक प्रयोजनका काममा मनमा शान्ति र मुहारमा अनुहारमा तपाईँको कान्ति छाउन सक्ने समय रहेको छ। सन्तोषजनक अवस्थाको परिस्थिति सिर्जना रहनेछ। प्रियजन आफन्तसँग तपाईँको भेटघाट रहनेछ। आशामारीको कामहरू बन्न सक्ने समय रहेका छन्। धन कमाउन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि सकारात्मक ऊर्जा रहनेछ र उत्साहपूर्ण तरिकाले गाडी बढ्न सक्नुहुन्छ। राम्रो हुनेछ। जीवनसाथीको साथ र सहयोगले कामहरू बनिन्छन्। ससानो यात्रामा अघि निस्किनु पर्दा पनि आजको दिनमा तपाईँले प्रगति र उन्नतिको बाटोमा अगाडि बढ्नुपर्ने समय रहेको छ। घरैसी र व्यावहारिक कार्यमा तपाईँलाई चाहिँ राम्रो रहन सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। दाम्पत्य जीवन वैवाहिक जीवनमा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरका माध्यमबाट कामहरू बनाउन सक्नुहुन्छ र आजको दिनमा तपाईँ अगाडि बढ्न सक्ने सम्भावना राम्रा रहनेछन्। व्यापार व्यवसाय गर्नुभएको छ र थप लगानी लगाउन
चाहनुहुन्छ आजको दिन सुखद र राम्रो रहेको छ। हिजोको लगानीबाट आजको दिनमा केही अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। मिष्टान्न भोजनको योग रहेको छ। राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने दिन रहेको छ। आजको दिनमा आर्थिक पक्ष राम्रो, सामाजिक पक्ष राम्रो, नाता गोता आदि व्यक्तिहरूको समर्थन रहने, दाजुभाइ साथीभाइ दिदीबहिनी आफन्त सबैको साथ रहँदा पराक्रम र आत्मविश्वास जोस जाँगरहरूमा उमङ्ग पैदा हुन सक्ने सम्भावना रहेका छन्। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। घर परिवार आफन्त सबैको साथ र समर्थन जोड्ने छ। सन्तान पक्षीको साथ र सहयोगले कार्यमा सफलता अध्ययन अध्यापनको क्षेत्रमा प्रगति रहन सक्ने समय रहेको छ। शत्रुमाथि तपाईँले जित हासिल गर्न सक्ने सम्भावना रहेका छन्। गुरुजन मान्यजन आदि व्यक्तिहरूको सल्लाहलाई मनन गर्नुहोला र उहाँहरूको तपाईँको सल्लाह सुझाव लिएर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ, तपाईँ विदेशमा हुनुहुन्छ, वैदेशिक र रोजगारका क्षेत्रमा काममा सफलता लिन सक्नुहुन्छ, स्वदेशमै हुनुहुन्छ, कर्मशील भएर अगाडि बढ्न सक्ने, आर्थिक काममा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। आजको दिनलाई शुभ र राम्रो बनाउन चाहनुहुन्छ। शुभ रङ भनेको हरियो, शुभ अङ्क भनेको एक रहेका छन्। शुभ दिशा पूर्व रहेका छन्। इष्ट देवताको रूपमा माता दुर्गा भगवतीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको गुलाबी रहेको छ। अशुभ अङ्क 8 रहेका छन्। अशुभ दिशा उत्तर दिशा रहेका छन्। आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ, तपाईँहरूको राशिको स्वामी बुध ग्रह रहने छन्। आजको दिनमा कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको सहयोगी राशि भनेको तुला राशि रहनेछन्। आजको दिनमा तपाईँहरूले विशेष गरेर इष्ट देवताको रूपमा विशेष गरेर आज तपाईँले लिन सक्नुहुन्छ घरको यहाँको कुलको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवता आएन उहाँ कुल देवताको स्मरण गर्नुभयो भने राम्रो हुनेछ। त्यसै गरी कार्य सिद्धिको लागि ओम भू बुधायन महा ओम भूम बुधायन महा यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। राशिफलले बहुत राम्रो बताइरहेको छ। दिनचर्या भनिरहेको जस्तो अवस्था छैन। मनमा चिन्ता भए तरास कार्यमा बाधा हानि नोक्सानी छ भने अब के गर्ने होला? नजिकको ज्योतिषसँग सल्लाह लिएर ग्रहदशा हेराएर चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो नराम्रो दुवै खालको सम्भावना रहेका छन्। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा ठुल्ठुला निर्णय लिँदा विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। समय तपाईँको पक्षमा ल्याउने प्रयास गर्नुहोला। अनुभवी र सिनियर व्यक्तिको सुझाव ग्रहण गर्दै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कार्यमा दौडधुप रहनुपर्ने समय रहेको छ र आजको दिनमा आफू संयम भएर अगाडि बढ्ने प्रयास गर्दा राम्रो हुनेछ। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अनाहकमा गरिरहेको काममा तपाईँको लागि केही नकारात्मक प्रभावहरू पर्न सक्ने सम्भावना रहेका छन्। आनन्द र रमाइलो तपाईँको दिन बित्ने हुनेछ, तर आर्थिक सङ्कट पनि तपाईँलाई देख्ने त्यस्तो खालको समस्या रहेको छ। दान पुण्यको क्षेत्रमा शरीक रहनुपर्ने र खर्च गर्नुपर्ने समय तुला राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि यहाँहरूको लागि राम्रो समय रहेको छ। घरमा नयाँ र नौलो किसिमको उपस्थिति रहनेछ र प्रेम जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहनेछ। आजको दिनमा विद्या र पठन पाठनको क्षेत्रमा महत्त्वपूर्ण कामहरू रहनेछन् र आशावादीपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। खेलाडी वर्गहरू र मनोरञ्जन आदि क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेका छन्। व्यय स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा शुभ फलमा कमी आउनेछ। त्यसैले आज हरेक व्यवसाय व्यापारमा तपाईँले लचिलोपन धैर्यवान भएर अगाडि बढ्नुपर्ने समय देखिन्छ। कार्यक्षेत्र र बन्द व्यापार व्यवसायको क्षेत्रमा ससानो कार्यमा केही समस्या आउनेछ। मौसमी रोग व्याधिहरूले तपाईँलाई सताउनेछ। नियम र अनुशासनमा अगाडि बढ्नु राम्रो र उपयुक्त रहनेछ। खानपिन व्यायाम हरेक कुराहरूमा तपाईँले जान अगाडि बढ्नु सक्नुहुन्छ। घर परिवार आफन्ती सम्बन्ध तपाईँ असमझदारीहरूलाई सकारात्मक ऊर्जा लिएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले आजको दिनमा तपाईँ भावनामा बहनुको सत्ता आत्मबल बलियो बनाएर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा नयाँ लगानी र नयाँ काम काजलाई अगाडि बढाएर सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। वैदेशिक प्रयोजनको कार्यमा आजको दिनमा सफलता लिन सक्नुहुन्छ र सुखद समाचारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। जति पनि तुला राशि हुनुहुन्छ, तुला राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बनाउनको लागि सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्।
त्यसैले हामी के बताउन चाहन्छौँ भने तपाईँहरूको लागि आजको दिनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ, सकारात्मक ऊर्जा लिएर अगाडि बढ्न चाहनुहुन्छ भने कार्यमा सफलता र प्रगति र उन्नति गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आज हामी तुला राशि हुने व्यक्तिहरूको लागि के बताउँछौँ, तपाईँ विदेशमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वदेशमा हुनुहुन्छ, बाहिर विदेश जान चाहनुहुन्छ, आजको दिन सुखद र राम्रो रहेको छ। त्यति मात्र नभएर तपाईँहरूको लागि कार्यमा क्रियाशील भएर अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न चाहनुहुन्छ भने सुखद र राम्रो सम्भावना रहेका छन् र आँटी ताकिएको कामहरू बढ्न सक्ने सुखद अवस्था यहाँहरूको लागि रहेको छ। घर परिवार आफन्त सबैको तपाईँको असमझदारीहरूलाई मेट्दै अगाडि बढ्न सक्नुहुन्छ र अब आफ्नो भावनालाई सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। कामकाजहरूलाई तपाईँले राम्रो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ, परिस्थिति तपाईँको अनुकूल रहनेछन्। जति पनि तुला राशि हुनुहुन्छ, तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि विशेष सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूले आजको दिनमा शुभ रङको रूपमा लिन सक्नुहुन्छ। छिरबिरे रङ्गी बिरङ्गी यस्ता खालका रङहरूलाई प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। शुभ अङ्कको रूपमा आजको दिनमा 3 अङ्क रोज्न सक्नुहुन्छ। त्यसै गरी शुभ दिशा उत्तर दिशा इष्ट देवता देवीको रूपमा भगवती महाकालीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ, अशुभ दिशा पश्चिम रहेका छन्। आजको दिनमा दीर्घकालीन फाइदापूर्ण तरिकाले गाडी बढ्न सक्ने आँटीको कामहरू बन्न सक्ने सम्भावना, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने आजको दिनमा तुला राशि हुने व्यक्तिहरूको राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहनेछन्। त्यसै गरी जति पनि तुला राशि हुनुहुन्छ, तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सहयोगी राशि कन्या राशि रहेका छन्। त्यसै गरी यहाँहरूको लागि भगवान्प्रति आस्था र विश्वास रहेका छन् भने सूर्य भगवान्को स्मरण गर्न सक्नुहुन्छ। ओम घिर्णी सूर्याय नमः, ओम सूर्याय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुनेछ। राशिफलले बहुत राम्रो बताइरहेको छ, दिनचर्या त्यस्तो भनिरहेको अवस्था जस्तो छैन। त्यसो हो भने जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ। स्क्रिनमा दिएको मोबाइल नम्बर, व्हाट्सएप नम्बर, भाइबर नम्बरमा सिधा कल म्यासेजहरू गरेर जन्ममितिबाट ग्रह हेराउनु होला। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। आजको दिनमा तपाईँले परिश्रम अनुसारको फल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। मेहनती र लगनशील बन्दा आजको दिन प्रयासले भविष्यको राम्रो फाइदा लिने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बन्नेछन् र सफलता प्राप्त गर्न सक्नुहुन्छ। पद र प्रतिष्ठामा फड्को मार्न सक्ने समय रहेको छ। अन्याय र सहयोगीहरूको सफलता र साथ र सहयोगी कामहरू बन्नेछन्। सेयर कारोबारमा जग्गा जमिनको क्षेत्रमा आजको दिनमा परिस्थिति अनुकूल रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। गरिरहेको कर्मको प्रयास राम्रो हुनेछ र छोटो समयमा राम्रो उचित प्रतिफल प्राप्त गर्न सक्नु समय रहेको छ। बुद्धि र विवेकले सही प्रयोग गरेर अगाडि बढ्नुहोला, शत्रुलाई सजिलै हराउन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा एकादशम भावमा रहेको चन्द्रमाको प्रभावले ज्ञान र तपाईँको लागि बुद्धिहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। अड्डा अदालत आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा व्यापारिक प्रयोजनका काममा तपाईँले सफलता लिन सक्ने सम्भावना रहेका छन्। नोकरी गर्नेहरूको लागि विगतमा गरिरहेको प्रगति तपाईँले उन्नति राम्रो रहन सक्नेछन्, मेहनतको राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा केही पुरस्कारहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। अतिरिक्त आम्दानीको सम्भावना रहेको छ। वैदेशिक रोजगारको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। सौन्दर्य र आफ्नो जीवनशैलीमा सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने यहाँहरू जति पनि तपाईँको वृश्चिक राशि हुनुहुन्छ, राम्रो र शुभ अवस्था रहेका छन्। आम्दानीका स्रोतहरू बढ्नुका साथै दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा राम्रो समय रहेका छन्। सन्तान पक्ष र छोराछोरीको माध्यमबाट परिस्थिति राम्रो रहनेछ। प्रेम प्रसङ्गको कुराकानी गर्दा यहाँहरूको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेका छन्। प्रेमी प्रेमिका बिचको तपाईँको सम्बन्ध राम्रो हुनेछ। विद्यार्थीहरूको लागि कमी कमजोरी र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। लक्ष्यपत्री आजको दिनमा केन्द्रित भएर अगाडि बढ्न सक्नुहुन्छ र ठुलो सफलता लिन सक्ने सम्भावना रहेका छन्। जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिनमा आर्थिक पक्ष राम्रो रहेको छ र समधुर रहेका छन्। त्यसै गरी यहाँहरूको साहस पराक्रममा आत्मविश्वास बढ्नेछ। दाजुभाइ
दिदीबहिनीको साथ र सहयोगले कामहरू भन्दै छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि लक्ष्य र उद्देश्य अनुसार अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। आजको दिनलाई भव्य र सभ्य सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि शुभ रङको रूपमा पहेँलो रङलाई प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 2 रहेका छन्। शुभ दिशा भनेका तपाईँको पश्चिम दिशा रहेका छन्। इष्ट देवताको रूपमा आजको दिनमा भगवान नारायणको नाम लिन सक्ने सम्भावना रहेका छन्। अशुभ रङ भनेको सेतो रङ रहनेछ। अशुभ अङ्क 6 रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर के छ, अशुभ दिशाको रूपमा दक्षिण दिशालाई लिन सक्ने अवस्था, तपाईँ जति पनि वृश्चिक राशि हुनुहुन्छ यस्तो खालको अवस्था रहेका छन्। वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहनेछन्। त्यसैले वृश्चिक राशि जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा कुल देवताको पनि स्मरण गर्न सक्नुहुन्छ। ओम कुलदेवताय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ र जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटे ताकिएको कामहरू बन्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैले यहाँहरू जति पनि वृश्चिक राशि हुनुहुन्छ जीवनमा उन्नति र प्रगति सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ, आँटे ताकिएको कामहरू बनाउन चाहनुहुन्छ भने यहाँहरूको माझमा हामी के बताउन चाहन्छौँ भन्नुहुन्छ भने गरिरहेको कामलाई अगाडि बढाउन सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि आम्दानी हुने बाटोमा लगानी लगाउनुहोस्, आम्दानी बढ्नेछ। हिजोको दिनको जुन रोकिएका कामहरू तपाईँका बन्न सक्ने सम्भावना रहेका छन्। सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। जागिरी नोकरी गर्ने व्यक्तिहरूको लागि जागिरी नोकरीमा थप ऊर्जा प्राप्त गर्न सक्ने र सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने यहाँहरू वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेका छन्। जति पनि वृश्चिक राशि हुनुहुन्छ र आजको दिनमा तपाईँहरूको लागि अझै सफलता, प्रगति र उन्नति, आँटेको कामहरू बन्न सक्ने सकारात्मक तरिकाले ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि केही न केही कार्यमा सकारात्मक ऊर्जाहरू लिने सुनौलो राम्रो दिन रहेको छ भन्न सक्ने अवस्था रहेका छन्। वृश्चिक राशि हुने व्यक्ति आजको राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिलो बितिरहेको जस्तो छैन, मनमा चिन्ता भय त्रास रहेको छ र कार्यमा बाधा अडचनहरू छन् भने स्क्रिनमा दिइएको मोबाइल नम्बर रहेका छन् ती मोबाइल नम्बरमा सिधा फोनहरू म्यासेजहरू गर्न सक्नुहुन्छ। व्हाट्सएप भाइबरमा यहाँले कलहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो भविष्य सुन्दर र राम्रो बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा मातापिता, शुभचिन्तक, आफन्त सबैको आशीर्वादबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनको लगानीले भविष्यको लागि दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। अरूलाई प्रभावित पारेर काम बनाउन सक्नुहुन्छ र प्रतिष्ठित काम गरेर धेरैको मन जित्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा आफ्नो प्रभुत्व कायम गर्न सक्ने दिन रहेका छन्। गरिरहेको प्रयासबाट राम्रो मूल्याङ्कन रहनेछ र प्रसिद्धि कमाउन सक्ने दिन रहेका छन्। आजको दिनमा समग्र समुदायको हितको लागि मजाले अगाडि बढ्न सक्ने समय रहेका छन्। ठुलाबडा र विशिष्ट व्यक्तिहरूको साथ र समर्थनले कामहरू बन्नेछन्। भेटघाट र बैठकमा तपाईँहरू सहयोग रहन सक्ने सम्भावना रहेका छन्। आफ्नो कार्यक्षमतामा वृद्धि रहनेछ र अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मक्षेत्रमा चन्द्रमाको प्रभावले गर्दा प्रतिष्ठा बढ्न सक्ने, वंश, कुल आदि क्षेत्रहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा वृद्धा मान्यजन आदि व्यक्तिहरूको साथ र समर्थनले कामहरू बन्नेछन्। व्यापार कारोबार गर्नेहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। नयाँ कामको प्रस्तावहरू आउनेछन् र सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। जागिरीको कुराकानी गर्दा इच्छा शक्ति आदि कार्यहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कामप्रति रुचि चाहनाहरू तपाईँको बढ्नेछ र मनोरञ्जन, कला आदि क्षेत्रमा अगाडि बढ्न सक्ने सकारात्मक तरिकाको यहाँको भूमिका रहन सक्ने देखिन्छ। वैदेशिक प्रयोजनका काममा दाजुभाइ, दिदीबहिनी, बान्धु बान्धव सबैको साथ र समर्थनले कामहरू बढ्नेछन्। कार्यक्षेत्रमा सहकार्य र सहमतिबाट अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि सकारात्मक ऊर्जाहरू बन्न सक्ने पारिवारिक वातावरण यहाँको सहज रहन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि कामकाजी महिलाहरूले आफ्नो कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र प्रेम जीवनमा व्यक्तित्व विकासको दृष्टिकोणले सुखद र राम्रो सम्भावना रहेका छन्। सकेसम्म आफ्नो विचार र अभिव्यक्तिले दुनियाँलाई चकित बनाउन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि कृषि क्षेत्रमा राम्रो रहेका छन्। घरेसी कामकाजहरू गर्न सक्ने व्यक्तिहरूको लागि आजको दिनमा घरेसी कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने धनुराशिको लागि राम्रो रहेको छ। तपाईँ सामाजिक तथा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आँटे ताकिएका कामहरू बन्नेछन् र मनमा तपाईँले
केही न केही ऊर्जाशील भएर अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दा भने जति पनि धनु राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि विशिष्ट व्यक्तिको सल्लाह लिनुहोला। विद्वान व्यक्तिको साथ र सहयोगले कामहरू अवश्य बनाउन सक्नुहुन्छ। आजको दिनमा नाम दामी नाम र प्रतिष्ठा कमाउन सक्ने नेतृत्वदायी भूमिका खेल्न सक्ने कुनै पनि आजको सङ्घ संस्था हरेक क्षेत्रहरूमा जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था रहेका छन्। आजको दिनमा पढाइ लेखाइ आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। सन्तान पक्षीको साथ र सहयोगले कामहरू बन्नेछन्। आठी ताकिएका कामहरू बन्दा मन खुसी रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको मेहनतबाट आज सबैलाई हित हुने काममा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ जति पनि धनु राशि हुनुहुन्छ प्रगति र उन्नति गर्न चाहनुहुन्छ सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भने पक्कै पनि आजको दिनलाई भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने कर्ममा निरन्तर रहनुहोला र क्रियाशील भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। आजको दिनमा धनु राशि हुने व्यक्तिहरूको लागि तपाईँले सहज किसिमको वातावरण तय गरिदिन सक्नुहुन्छ र प्रगति र उन्नति गर्न सक्नुहुन्छ। आजको दिनमा यो विशेष गरेर धनु राशि हुने व्यक्तिहरूले शुभ रङको रूपमा सेतो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क एक रहेका छन्। शुभ दिशाको रूपमा दक्षिण दिशा रहेका छन्। इष्ट देवताको रूपमा भगवान् नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ कालो रहेको छ। अशुभ अङ्क 5 रहेका छन्। अशुभ दिशा पूर्व रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि माताजन पिताजन अग्रज व्यक्तिको सम्मान गर्नुहोला। उहाँहरूको साथ र समर्थनले कामहरू बनाउन सक्नुहुन्छ र आफ्नो जिद्दीपनलाई तपाईँले चाहिँ त्याग्नुपर्ने अवस्था रहनेछ। र आजको दिनमा जति पनि तपाईँको धनु राशि हुनुहुन्छ राशिको स्वामी बृहस्पति ग्रह रहनेछन्। तपाईँको लागि आजको दिनमा सहयोगी राशिको रूपमा मीन राशि हुनेछ। इष्ट देवताको रूपमा धर्मराजको नाम लिनुहोला। ओम धर्मराजाय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने राम्रो हुनेछ। राशिफलले बहुत गजब बताइरहेको छ। दिनचर्या त्यति भने जस्तो राम्रो छैन। मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ। अब के गर्ने होला? स्क्रिनमा दिइएको मोबाइल नम्बर रहेको छ 98478445095 98095560557 यहाँले फोन गर्न सक्नुहुन्छ। यो नम्बरमा फोन गरेर आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर अगाडि बढ्नुहोस् र कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यहाँहरू पक्कै पनि दैनिक दिन र हरेक जीवनलाई सफलता प्राप्त गर्नको लागि ज्योतिषीय सल्लाह लिनु राम्रो हुने देखिन्छ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय तपाईँहरूको लागि राम्रो र उपयुक्त रहेको छ। साथीभाइ सहयोगीहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। लामो समयदेखि रोकिएका कामहरू सुचारु गर्न सक्नुहुन्छ। नयाँ काम र नयाँ जिम्मेवारी वहन गर्न सक्ने समय राम्रो उपयुक्त रहेको छ। प्रसिद्धि कमाउन सक्नुहुन्छ। धेरैको मन जित्न सक्नुहुन्छ। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा आजको दिनमा खास उन्नति र प्रगति गर्न सक्ने समय रहेका छन्। तथापि आफ्नो रुचिको विषयमा लगानी बढाउनु पर्ने समय रहेको छ र पारिवारिक दायित्वको जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। सामाजिक क्षेत्रमा राम्रो रहनेछ। परिश्रम र बुद्धिको प्रयोगबाट आजको दिनमा तपाईँले ऊर्जाशील भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा मानिसजनको आशीर्वादले महत्त्वपूर्ण कामहरू बन्नेछन्। नवम भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा शान्त र स्थिरताको उदय रहन सक्ने समय रहेका छन्। आजको दिनमा अरूको लागि बढी सहयोगी हुनुपर्नेछ र अरूको लागि कार्यमा बढी खटिनुपर्ने समय रहेका छन्। पुराना कामहरूमा पनि तपाईँले हात हाल्नुपर्ने अवस्था रहेका छन्। परम्परा र आफ्नो संस्कारहरूलाई जोगाइराख्नुपर्ने अवस्था रहेको छ। प्रेम भाइचाराको समेत तपाईँले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। ठुलाबडाको आशीर्वाद लिएर अगाडि बढ्न सक्ने समय रहेका छन्। व्यवसाय गर्नेहरूको लागि आर्थिक पक्ष राम्रो रहनेछ। नयाँ ठाउँमा लगानी गर्न सक्ने समय रहेका छन्। कर्मचारी र जागिरी गर्नेहरूको लागि समयले साथ दिनेछ। जस्तो सुकै समस्या आइलागे पनि समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। विदेशी परिजनका कार्यहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। वैदेशिक परिजनका काममा बौद्धिक क्षमता राम्रो हुनेछ। ज्ञानमूलक विषयवस्तुहरूमा रुचि बढ्न सक्ने समय रहेका छन्। शुभचिन्तक आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। सुखद समाचार सुन्न सक्नुहुन्छ र प्रेरणापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि कुनै पनि सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। घर परिवार आफन्त सबैको साथ र समर्थन तपाईँहरूलाई रहन सक्ने अवस्था रहेको छ। नियमित काम धन्दामा केही बाधा अडचन होलान् तर पनि यहाँहरूको लागि राम्रो रहनेछ। प्रेम जीवन राम्रो छ।
बुढाबुढी बीचको माया प्रेम राम्रो, प्रेमी प्रेमिका बीचको जीवन राम्रो रहन सक्ने समय रहेको छ। आजको दिनमा आफ्नो भावनालाई नियन्त्रण गरेर अगाडि बढ्न सक्नुहुन्छ। पार्टनर व्यक्तिहरूको साथ र समर्थन राम्रो रहनेछ। शिक्षातर्फको कुराकानी गर्दा आजको दिनमा आफ्नो हातमा यहाँले चाहिँ केही न केही शिक्षालाई सकारात्मक ऊर्जाहरूले अगाडि बढ्न सक्ने, उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने र गुरुजन मानिजन आदि व्यक्तिको साथ र समर्थनले कार्यमा फाइदा लिन सक्ने समय रहेका छन्। प्रयास गरेमा उपलब्धि हासिल गर्न सक्नुहुन्छ र तपाईँले सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि तपाईँको चाहिँ मकर राशि हुनुहुन्छ, आजको दिन भाग्य र कर्मले साथ दिने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने, कार्यमा उन्नति र प्रगति सुखद र राम्रो अवस्था रहेका छन्। जति पनि मकर राशि हुनुहुन्छ, आजको जीवनमा तपाईँले सुखद र राम्रो सफलताले अगाडि बढ्न चाहनुहुन्छ, उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने पक्कै पनि सकारात्मक तरिकाले अगाडि बढ्नुहोला, राम्रो रहन सक्ने सम्भावना रहेका छन्। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ, आँठी ताकिएका कामहरू भनिन्छन् र मनमा खुसी रहन चाहनुहुन्छ भनेपछि पक्कै पनि यहाँले गरिरहेको कामलाई निरन्तरता दिनुहोला र नयाँ काम गर्दा सावधानीपूर्ण तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईँहरूको लागि धन राम्रो कमाउन सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनी साथीभाइको सहयोग रहनेछ, सन्तान पक्षीको साथ र सहयोगले कामहरू कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। व्यापारी वर्गहरूको लागि राम्रो रहेको छ, जागिरी नोकरी जहाँ र जुन अवस्थामा रहनुहुन्छ यहाँहरू मकर राशिको लागि सुखद र राम्रो अवस्था देखिएका छन्। आजको दिनलाई भव्य र सभ्य अझै राम्रो बनाउन चाहनुहुन्छ, शुभ अङ्क 9 रहेका छन्, शुभ रङ हरियो रहेका छन्। शुभ दिशाको रूपमा पूर्व दिशा, इष्ट देवताको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको गुलाबी, अशुभ अङ्क 4 रहेका छन्। आजको दिनमा कुल धर्म र परम्परालाई अनुशासन तरिकाले मान्नुपर्ने अवस्था रहनेछ। मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह तपाईँको लागि रहनेछन्। त्यसै गरी जति पनि मकर राशि हुनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा सहयोगी राशिको रूपमा हामी लिने गर्छौँ, कुम्भ राशि सहयोगी राशिको रूपमा रहनेछन्। त्यसै गरी तपाईँहरूले आजको दिनमा भगवान् महादेवको नाम लिन सक्नुहुन्छ, ओम नमः शिवाय, ओम तपाईँले जय महादेव भनेर भन्न सक्नुहुन्छ। 108 पटक तपाईँले चाहिँ यी मन्त्रहरू उच्चारण गर्नुभयो भने सुखद र राम्रो हुने सम्भावना देखिन्छ भनेर मकर राशिलाई भन्न सक्ने अवस्था देखिएका छन्। राशिफलले बहुत गजब बताइरहेको छ, मनमा चिन्ता छ, शरीरमा आलस्यता छ, कामहरू बन्दैनन्, जीवनमा राशिफलले भन्ने जस्तो छैन भने आफ्ना जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ, नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला। अन्यथा स्क्रिनमा दिइएको मोबाइल नम्बर रहेको छ 98478-4095 फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा हेराएर भाग्य उदय बनाउन सकिन्छ। कुम्भ राशि हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ यहाँहरूको लागि आजको दिनमा विशेष सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना छैन। शरीरमा थकान महसुस रहनेछ र कार्यमा बाधा अडचनहरू तपाईँलाई आइपर्न सक्ने खालको अवस्था रहेका छन्। त्यसैले जति पनि कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा अस्वस्थपूर्ण तरिकाको समय तपाईँको लागि देखिन्छ। मन आत्तिने, मनमा हताशपन आउन सक्ने सम्भावना रहेका छन्। सवारी साधन चढ्दा चलाउँदा कुनै पनि कामहरू गर्दा बहुत सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सुखद र राम्रो अवस्था यहाँहरूको लागि रहेका छन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि गरिरहेको काममा तपाईँले उन्नति र प्रगति गर्न सक्नुहुन्छ र आँटीको काममा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। व्यापारी वर्गको कुराकानी गर्दा सहयोगीहरूको साथ र सहयोग रहन सक्ने सम्भावना रहेका छन्। शरीरमा आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ र आर्थिक कारोबारमा तपाईँको उन्नति र प्रगति रहनेछन्। प्रशासनिक क्षेत्रमा कामकाजमा सहज किसिमको वातावरण आउनेछ। आजको दिनमा आफ्नो मनोवृत्तिलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, परदेशमा हुनुहुन्छ र आत्मबल भएर अगाडि बढाउन सक्नुहुन्छ र आफ्नै परिवारको साथ र समर्थन र स्वास्थ्यलाई तपाईँले केही न केही सुधार गर्नुपर्ने अवस्था रहेका छन्। धार्मिक तथा रहस्यात्मक कार्यहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि विशेष सावधानी रहनुपर्ने अवस्था रहेका छन्। आजको दिनमा आँखा पेटसँग सम्बन्धित, ढाडसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। खानपिन, आरबिआर हरेक कुरामा ख्याल गर्नुहोला। प्रेम जीवन र पार्टनरसँगको सम्बन्धमा केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। यात्राको सम्भावना रहेका छन्। बन्द परिस्थितिहरूमा तपाईँले निराशाबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि परीक्षा प्रतियोगिताहरूमा अलिकति मेहनत गर्नुहोस् र आफ्नो योजनालाई अगाडि बढाउन प्रयास गर्नुहोला। आजको दिनमा खोज अनुसन्धान आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने कुम्भ राशिको लागि राम्रो रहेको छ। प्रयासबाट, मेहनतबाट तपाईँले सफलता लिन सक्नुहुन्छ। आई क्षेत्रको चन्द्रमाले
नकारात्मक किसिमको ऊर्जाहरू तपाईँलाई दिनेछ। आज निराशा तपाईँमा नराम्रो किसिमको भावनाहरू पैदा रहन सक्ने समय रहेको छ। आजको दिनमा कान बिग्रिने डरले तपाईँलाई सताउनेछ, आफ्नो कमजोरीले तपाईँलाई चिन्ता बढाउनेछ। स्वास्थ्यको लागि आरबिआर खानपिनमा ख्याल गरिएन भने स्वास्थ्य बाधा हुनेछ। सामाजिक दायित्वमा वहन गर्नको लागि परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ। गरिबको काममा निरन्तरता दिनुभयो भने सुखद र राम्रो रहन सक्ने सम्भावना रहेका छन्। नयाँ काममा हात हाल्नुभन्दा पहिले सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। जबरजस्ती गरेका कामहरू बिग्रिन सक्ने समय रहेका छन्। आरबिआर हरेक कुरामा तपाईँले स्वास्थ्यप्रति सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ। त्यसैले हामी के भन्छौँ, जति पनि कुम्भ राशि हुनुहुन्छ, आजको दिनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूले केही न केही कामहरू सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आज म भन्छु कुम्भ राशि हुने व्यक्तिहरूको लागि, तपाईँहरूको लागि गरिरहेको काममा अगाडि बढाउनुहोस्। नयाँ काम गर्नको लागि एक दिन प्रतीक्षा गर्नुहोस्। पार्टनरमा काम नगर्नुहोस्। मनको कुराहरूलाई नखोल्नुहोस्। गोपनीयतामा विशेष ख्याल गर्नुहोस् र आजको दिनमा स्वास्थ्यलाई ख्याल गर्नुहोस् र कुनै पनि रोकिएका कामहरूलाई दोहोऱ्याएर अगाडि बढाउनुहोस्। अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आँटेका कामहरू भन्नेछन्, मनमा एक किसिमको सकारात्मक किसिमको ऊर्जाहरू आउनेछ, कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ कुम्भ राशि हुने व्यक्तिहरूले सेतो र पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्कको रूपमा आज 8 अङ्क तपाईँलाई लिन सकिन्छ। त्यसै गरी शुभ दिशा उत्तर दिशा रहेका छन्। आजको दिनमा तपाईँको इष्ट देवता भगवान भोले शङ्करको नाम लिनुहोला। त्यसै गरी जय मालिक कालीको नाम लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको लागि आजको दिनमा कालो रङ अशुभ मानिएको छ। अशुभ अङ्क 3 रहेका छन्। अशुभ दिशा पश्चिम दिशा रहेका छन्। कुम्भ राशि हुने व्यक्तिहरूको स्वामी ग्रह शनि ग्रह रहनेछन्। त्यसै गरी कुम्भ राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशि भनेको मकर राशि रहनेछ। आज इष्ट देवताको रूपमा राधा कृष्णको पनि नाम लिन सक्नुहुन्छ। ओम काम देवाय नमः। त्यसै गरी ओम नमः भोले शङ्कर, जय भोले शङ्कर। त्यसै गरी यहाँहरूको लागि आजको दिनमा जय महाकाली भगवान्प्रति तपाईँले 108 को दरले मन्त्र उच्चारण गर्नुभयो भने आजको दिनमा हुनसक्ने विघ्न बाधाबाट बस्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या भनिरहेको जस्तो छैन। मनमा चिन्ता छ, उताप चढाव छ, अब के गर्ने होला। जन्ममितिबाट नजिकको ज्योतिषसँग ग्रह दशा हेराउनुहोस्, आफ्नो भाग्यलाई चिन्नुहोस् र अगाडि बढ्नुहोस्। अन्यथा हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेका छन् 98478045 फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर अगाडि बढ्न सकिन्छ। मेन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सबैको इच्छा र चाहना अनुसार अगाडि बढ्न सक्ने, छोटो समयमा राम्रो प्रगति गर्न सक्ने दिन रहेको छ। आजको दिनमा नयाँ काममा हात हाल्न सक्नुहुन्छ। मानसिक र सामाजिक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। रचनात्मक ऊर्जाले भरिपूर्ण समय रहेको छ। प्रियजन आफन्त सबैको भात आजको दिनमा साथ र सहयोगले रमाइलो वातावरण रहनेछ। व्यापारीहरूको कुराकानी गर्दा व्यापार व्यवसाय नेतृत्व क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। पारिवारिक जीवन राम्रो हुनेछ। आत्मिक आनन्दका लागि समेत यहाँहरू उत्कृष्ट समय लिएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। नोकरी गर्नेहरूको लागि आजको दिनमा भावनामा बहन सक्ने समय रहेको छ। बिर्सिनी बानीको कारणले गर्दा कतिपय अवस्थामा काममा विलम्ब हुन सक्ने समय रहेको छ। कामप्रति लगाव बढाएर अगाडि बढाउन सक्नुहुन्छ र वरिष्ठ कर्मचारीहरूको साथ र सहयोगले तपाईँलाई कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। वैदेशिक रोजगारको कुराहरू गर्दा आजको दिनमा जीवनसाथी प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक ऊर्जाहरू रहन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा धन अर्थ उपार्जन गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक वातावरण तपाईँको राम्रो रहनेछ। तथापि आजको दिनमा वैवाहिक जीवनका सम्बन्धहरू राम्रा हुनेछन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा यहाँको राम्रो हुनेछ। पार्टनर आदि व्यक्तिको साथ र सहयोगी कामहरू भनिन्छन्। आजको दिनमा भेटघाट मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। छात्र छात्राहरूको लागि कला साहित्य अभिनय आदि क्षेत्रमा रुचि बढ्न सक्ने समय रहेका छन्। आजको दिनमा बाहिरी विषयवस्तुहरूमा निर्धारित पाठ्यक्रम अनुसार अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको परिस्थिति तपाईँको राम्रो हुनेछ। मनोरञ्जनात्मक आनन्दपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। इच्छा शक्ति बढ्नेछ। महत्त्वपूर्ण
सँग आकाङ्क्षाहरू बढ्ने छन्। निराशाबाट उत्साहपूर्ण तरिकाले अगाडि बढ्न सक्ने समयरहेका छन्। पठन पाठन रुचिमा अगाडि बढ्न सक्नुहुन्छ, नयाँ ज्ञान हासिल गर्न सक्नुहुन्छ। मौका आउँछ, मौकालाई चौकामा परिणत लिएर अगाडि बढ्न सक्नुहुन्छ। मेहनतले लगनशीलतामा फाइदा लिन सक्ने समय रहेका छन्। दाम्पत्य जीवन सहज किसिमको वातावरण रहनेछ, प्रेम सम्बन्ध राम्रो रहनेछ। मानसिक आजको दिन चिन्ता र शङ्का आदि कुराहरूलाई हटाउन सक्ने समय रहेका छन्। परिस्थिति अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। मित्रता क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र प्रतिस्पर्धामा तपाईँको जित हासिल रहन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि जति पनि मीन राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरू रहनेछन्। मिठो मिठो भोजनको योग रहेका छन्। राम्रो पोसाकमा ठाटिएर जुनी दुनियाँलाई आकर्षित बनाउन सक्नुहुन्छ। वैदेशिक रोजगारमा रहने विदेशमा रहनुभएका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। विदेश जानेहरूको लागि पनि आज सुखद राम्रो रहेको छ। आजको दिनमा बुढाबुढी बिचको माया प्रेम राम्रो, दाम्पत्य जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। प्रेमी प्रेमिका बिचको सम्बन्ध पनि सकारात्मक रहन सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि व्यापार व्यवसायमा प्रशस्त लाभ लिन सक्नुहुन्छ। हिज लगानी लगाउनुभयो, आज पनि धेरै लगानी लगाएर व्यापार व्यवसायमा फाइदा लिन सक्ने समय रहेका छन्। नोकरी जागिरी आदि क्षेत्रमा रहने व्यक्तिहरूको लागि जागिरी नोकरीमा राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेका छन्। आजको दिनमा आफूलाई चाहिने विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र घरेसी कार्यमा समय दिनुपर्ने अवस्था यहाँहरू जति पनि मीन राशि हुनुहुन्छ यहाँहरूको लागि रहेको देखिन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने आदरणीय मीन राशिका व्यक्तित्वहरू कार्यमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ र सकारात्मक ऊर्जाले अगाडि बढ्न चाहनुहुन्छ भने पक्कै पनि यहाँहरूको लागि शुभ रङ भनेको रातो, शुभ अङ्क भनेको सात, शुभ दिशा भनेका पश्चिम, इष्ट देवताको रूपमा माता लक्ष्मी, त्यसै गरी अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेका दुई, अशुभ दिशा दक्षिण रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि जति पनि मीन राशि हुनुहुन्छ मीन राशिको स्वामी ग्रह बृहस्पति रहनेछन्। त्यसै गरी मीन राशि जति पनि हुनुहुन्छ यहाँहरूको लागि विशेष गरेर सहयोगी राशिको रूपमा तपाईँलाई लिन सकिन्छ। आज मीन राशिलाई सहयोग गर्ने राशि भनेको धनु राशि रहनेछन्। त्यसै गरी भगवान्प्रति विश्वास छ भने आजको दिनमा विष्णु भगवान्को नाम लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। ओम विष्णवे नमः यो मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ। धेरै राम्रो र सुखद रहन सक्ने अवस्था रहेका छन्। आजको दिन राशिफलले बहुत राम्रो बताइरहेको छ। दिनचर्या भने जस्तो छैन, मनमा चिन्ता भई तरास, शरीरमा आलस्यता, कार्यमा बाधा हानि नोक्सानी भइरहेको छ। अब के गर्ने होला? जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउनु पर्यो, नजिकको ज्योतिषसँग सल्लाह लिएर अगाडि बढ्नु पर्यो र जीवनलाई उन्नति र प्रगतिपूर्ण तरिकाले अगाडि बढाउनु पर्ने प्रयास गर्नु पर्यो। त्यसैले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ 98 4 78 44 0 95 98 0 95 60 5 57 फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट आफ्नो ग्रह दशा भाग्य रेखा हेराउन सक्नुहुन्छ र आफ्नो जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ र आनन्दपूर्ण तरिकाले गाडी लिन सक्नुहुन्छ। 98 4 78 44 0 95 तपाईँको लागि खुला रहेको देखिन्छ।